नेपालमा निर्वाचन प्रक्रिया। निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। विभिन्न सङ्घ संस्थाको व्यवस्थापनका लागि निर्वाचन गर्ने गरिन्छ। निर्वाचनमा निश्चित प्रक्रिया पूरा गर्नुपर्दछ। निर्वाचन सञ्चालन सम्बन्धी प्रक्रियाको जानकारी गराउनका लागि यहाँ निर्वाचन आयोगले निर्वाचन गराउँदा अपनाउने प्रक्रियालाई विद्यालयमा हुने कक्षा मोनिटरको निर्वाचनलाई नमुनाको रूपमा प्रस्तुत गरिएको छ। निर्वाचनको आवश्यकता। स्कुलमा पढ्ने मात्र काम भयो, कुनै खेल खेल्न पाइएन। हो त, हामीले भनेको कुरा खोइ सुनिदैन, खालि एकोहोरो पढाइ मात्रै हुन्छ। हामीलाई एउटा फुटबल चाहियो, टिफिन टाइममा सब साथीहरू खेल्ने भनिरहेछन्। टोयलेटमा कहिल्यै पानी हुँदैन, त्यसको पनि व्यवस्था गर्नु पर्यो नि। एकछिन हेर, तिमीहरूको यो कल्याङ मल्याङ आवाज केही बुझिएन। पालै पालो गरी भन न। त्यो भन्दा त म्याम, हामीबाट एकजना प्रतिनिधि छान्छौँ र उही मार्फत सब कुरा भन्छौँ। मैले त हिजो अस्तिदेखि यिनीहरूलाई यही कुरा बुझाइरह। त्यसै गर न त, आफ्नो प्रतिनिधि आफै छान। यहाँ विद्यार्थीहरू मध्येबाट निर्वाचित प्रतिनिधि मार्फत पठन पाठन सम्बन्धी सरोकारका विषयहरू विद्यालय प्रशासन समक्ष राख्न पाउनुपर्ने माग राखी छलफल गर्दैछन्। यसै गरी राज्यका विभिन्न तहका लागि हुने निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण निर्वाचन आयोगले गर्दछ। हाम्रो देशमा निर्वाचित जनप्रतिनिधिहरूको पदावधि कानुन 5 वर्षको हुन्छ। आगामी निर्वाचनका लागि निर्वाचन आयोग र नेपाल सरकार बीचको परामर्श र समन्वयमा निर्वाचनको मिति घोषणा गरिन्छ। आवधिक निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। कानुनी प्रावधानको तयारी। कसले भोट हाल्न पाउने हो, यसका नियमहरू के हुन्? कक्षा 9 का सबै विद्यार्थीले भोट हाल्न पाउँछन्। जसले सबैभन्दा धेरै भोट ल्याउँछ उसकै जित हुन्छ। हो, यही हो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। आफ्ना प्रतिनिधि कुन निर्वाचन प्रणालीबाट छनौट गर्ने, के कस्ता व्यक्ति मतदाता र उम्मेद्वार बन्न पाउने, हार जित कसरी निर्क्योल गर्ने भन्ने विषयमा निर्वाचन हुनु अगाडि नै स्पष्ट व्यवस्था गरिएको हुन्छ। विश्वमा विभिन्न प्रकारका निर्वाचन प्रणालीहरू प्रचलनमा रहेका छन्। हाम्रो देशमा स्थानीय तहको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत र प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्यहरूको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली मार्फत हुने कानुनी व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको निर्वाचन 2074 सालमा एकल संक्रमणीय मत निर्वाचन प्रणालीबाट भएको भए पनि हाल पहिलो हुने निर्वाचन प्रणालीबाट हुने र राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन बढी मत तथा बहुमत प्रणाली अन्तर्गतको 2 चरण प्रणालीबाट हुने व्यवस्था छ। निर्वाचन सम्बन्धी कानुनी प्रावधानहरू खेलका नियम जस्तै हुन्। जसरी खेल सुरु हुनुभन्दा पहिले नै आपसमा खेलका नियमहरू तय गर्ने र सोही अनुसार खेलको विजेता घोषणा गर्ने गरिन्छ। त्यसै गरी निर्वाचन हुनुभन्दा पहिले नै जनप्रतिनिधिहरू कुन निर्वाचन प्रणाली अन्तर्गत कहाँबाट कहिले र कसरी निर्वाचित हुन्छन् भन्ने लगायतका अन्य विषय सामान्यतः कानुनमा स्पष्ट तोकिएको हुन्छ। निर्वाचन व्यवस्थापन गर्ने निकायको गठन। निर्वाचन सम्बन्धी नियम त तयार भयो। अब मतदाताहरूको लिस्ट पनि बनाउनु पर्ला। हुन्छ, बनाउन। विद्यार्थी प्रतिनिधिहरूको निर्वाचनको लागि विद्यालय निर्वाचन समितिको गठन गरिएको छ। यस समितिले निर्वाचन सञ्चालन गरी नतिजा घोषणा गर्दछ। नेपालको संविधानको धारा 245 बमोजिम 1 जना प्रमुख निर्वाचन आयुक्त र 4 जना निर्वाचन आयुक्त रहने गरी निर्वाचन आयोगको गठन हुने व्यवस्था रहेको छ। धारा 246 बमोजिम निर्वाचन आयोगले राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसद, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्दछ। साथै राष्ट्रिय महत्वको विषयमा जनमत संग्रह गराउने समेत निर्वाचन आयोगको जिम्मेवारीमा पर्दछ। मतदाता नामावली।
के हो यो? विद्यार्थीहरूको हाजिर रेजिस्टर। यसमा जसको नाम छ त्यही विद्यार्थीहरूले मात्र भोट हाल्न पाउँछन्। भनेपछि हाम्रो भोटर लिस्ट यही भयो। हजुर। कुनै पनि निर्वाचनका लागि अन्तिम मतदाता नामावली पहिलो र प्रमुख आवश्यकता हो। विद्यालयको निर्वाचनका सन्दर्भमा विद्यार्थी हाजिरी रजिस्टरलाई नै अन्तिम मतदाता नामावलीको रूपमा लिइएको छ। नेपालमा मतदाता हुनको लागि 18 वर्ष उमेर पूरा भएको हुनुपर्दछ, तर मतदाता नामावलीमा नाम दर्ता गराउन 16 वर्ष उमेर पुगेका नेपाली नागरिकले आफ्नो नागरिकता सहित जिल्ला निर्वाचन कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा गएर नाम दर्ता गराउनु पर्दछ। अन्तिम मतदाता नामावलीमा नाम भएको व्यक्तिले मात्र निर्वाचनमा भाग लिन पाउँछन्। शुद्ध मतदाता नामावलीले योग्यता पुगेका प्रत्येक मतदाताको मताधिकार सुनिश्चित गर्दछ र मतदाताले दोहोर्याएर मतदान गर्ने जस्ता अनियमितता हुन दिँदैन। निर्वाचनको मिति घोषणा। यस विद्यालयको निर्वाचन सम्बन्धी नियम अनुसार निर्वाचनको मिति यही जेठ 4 गते तोकिएको छ। निर्वाचन मिति कसले घोषणा गर्ने भन्ने विषय कानूनमा नै उल्लेख भएको हुन्छ। यस विद्यालयको निर्वाचन सम्बन्धी कार्यविधि बमोजिम विद्यालय निर्वाचन समितिले निर्वाचन हुने मितिको घोषणा गर्दैछ। नेपालमा स्थानीय प्रदेश र संघीय तहको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले घोषणा गर्ने कानूनी व्यवस्था रहेको छ, तर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति नेपाल सरकारको परामर्शमा निर्वाचन आयोगले घोषणा गर्दछ। निर्वाचनको मिति आधिकारिक निकायबाट घोषणा गरिनुपर्दछ। निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दछ। सरकारवालाहरूले समेत निर्वाचन आयोगसँग सहकार्य गरी मतदाता शिक्षा तथा मतदाता सूचना कार्यक्रम सञ्चालन गर्दछन्। निर्वाचन कार्यक्रम तालिका। होइन, निर्वाचन नै हुन लागेको हो र हाम्रो कक्षामा। निर्वाचन नै त हो नि, हामीले प्रतिनिधि चुन्ने भएपछि निर्वाचन होइन त। निर्वाचनको मिति घोषणा भएपछि उम्मेदवार मनोनयन, प्रचार प्रसार, मतदान, मतगणना गरिने मिति, समय र स्थान तोकी निर्वाचन कार्यक्रम प्रकाशन गरिन्छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम प्रकाशन गर्दछ। यसले निर्वाचन कार्यक्रमका बारेमा विस्तृत रूपमा जानकारी दिन्छ। उम्मेदवार मनोनयनदेखि मतदानसम्मका क्रियाकलापहरू समेटी प्रकाशन गरिने कार्यक्रमको तालिका नै निर्वाचन कार्यक्रम हो। उम्मेदवार मनोनयन। सर, मेरो उम्मेदवारी मनोनयन दर्ता फारम। जुनेली शर्मा, कक्षा 9। हुन्छ, भयो तपाईँको। निर्वाचन कार्यक्रम प्रकाशन भए पश्चात प्रतिनिधि बन्न इच्छुक विद्यार्थीले आफू उम्मेदवार हुन योग्य भएको प्रमाण, प्रस्तावक र समर्थक सहित विद्यालय निर्वाचन समितिले तोकेको मिति, समय र स्थानमा उम्मेदवारीको मनोनयन दर्ता गर्नुपर्दछ। निर्वाचनमा राजनीतिक दलको तर्फबाट उम्मेदवार वा स्वतन्त्र उम्मेदवार हुन चाहने व्यक्तिले निर्वाचन आयोगले तोकेको मिति, समय र स्थानमा आफू उम्मेदवार हुन योग्य रहेको प्रमाणसहित उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्दछ। उम्मेदवारी मनोनयन दर्ता गर्दा कम्तीमा 1 जना प्रस्तावक र 1 जना समर्थक हुनुपर्दछ। स्थानीय तहको सदस्य हुनका लागि 21 वर्ष, प्रदेश सभा र प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष र राष्ट्रिय सभा सदस्यका लागि 35 वर्ष तथा राष्ट्रपति र उपराष्ट्रपतिको लागि 45 वर्ष पूरा गरेको र अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको व्यक्ति हुनुपर्दछ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन। उम्मेदवारको मनोनयनमा कसैको दाबी विरोधी पनि परेन, कसैले फिर्ता पनि लिएनन्। अब यिनै उम्मेदवारहरूको नाम अन्तिम नामावलीको रूपमा प्रकाशित गरौँ। विद्यालय निर्वाचन समितिले मनोनयन सम्बन्धी कागजातहरू कार्यविधि बमोजिम भए नभएको जाँच गरी उम्मेदवारहरूको अन्तिम नामावली तयार गर्दछ। निर्वाचन आयोगले मनोनयन सम्बन्धी कागजातहरू जाँच गरी उम्मेदवारहरूको सूची प्रकाशित गर्दछ।
यसरी प्रकाशित भएको नामावलीमा कुनै उम्मेद्वारको योग्यता वा अयोग्यताको विषयमा निर्वाचन अधिकृत समक्ष दाबी विरोध गर्न सकिन्छ। निर्धारित समय अवधिभित्र यदि कुनै उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन चाहेमा फिर्ता लिन सक्दछ। त्यसपछि निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली सूची प्रकाशन गर्दछ। यदि कुनै एक पदका लागि एक व्यक्तिको मात्रै उम्मेदवारी परेमा सो उम्मेद्वार निर्विरोध निर्वाचित हुनेछ, तर एक भन्दा बढी उम्मेद्वार भएमा निर्वाचन गरिन्छ। निर्वाचन चिन्ह वितरण। उम्मेद्वारको अन्तिम नामावली अनुसार प्रत्येक उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिन्छ। तपाईँको चुनाव चिन्ह सुन्तला परेको छ। धन्यवाद सर। निर्वाचन चिन्ह प्रदान गर्दा राजनीतिक दलले उम्मेद्वारलाई दलको निर्वाचन चिन्ह प्रदान गरिन्छ भने स्वतन्त्र उम्मेद्वारको हकमा स्वतन्त्र उम्मेद्वारका लागि तोकिएको निर्वाचन चिन्ह मध्येबाट निर्वाचन चिन्ह प्रदान गरिन्छ। प्रचार प्रसार। साथीहरू, राम्रो प्रतिनिधि छान्ने मौका यही हो। भोट चाहिँ मलाई है। म तपाईहरूको भावनालाई बुझेर काम गर्छु। भोट सुन्तलामा। स्कुल र कक्षा कोठाको हरेक समस्या प्रशासनसम्म पुर्याएर समाधान गराउनु छ। त्यसका लागि भोट मलाई है साथीहरू। मेरो निर्वाचन चिन्ह चाहिँ वाइफाई। तिमीहरू नै भन, अहिलेसम्म साथीहरूको लागि मैले जति को लडेको छ, जसरी नै मैले जित्नुपर्छ। भोट मेरो निर्वाचन चिन्ह मास्कमा। उम्मेद्वारहरूले मतदातासँग मत माग्नका लागि आफ्ना कार्यक्रम सहित प्रचार प्रसारको कार्य गर्दछन्। निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसार सुरु गर्दछ। यससँगै निर्वाचनको वातावरण तयार हुँदै जान्छ। प्रचार प्रसार अवधिमा निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्दछ। यस अवधिमा निर्वाचन आयोगले निर्वाचनमा प्रयोग हुने सामग्रीको व्यवस्थापन गर्दछ। निर्वाचनका लागि मतपत्र, मतपेटिका, स्वस्तिक छाप, नउड्ने मसी भएको मार्कर पेन लगायतका विभिन्न प्रकारका सामग्रीहरू प्रयोग गर्ने गरिएको छ। यदि विद्युतीय मतदान यन्त्रको प्रयोग गरिने भएमा त्यस्तो यन्त्रको व्यवस्था गरिन्छ। निर्वाचन आयोगले निर्वाचन सामग्रीहरू नेपाल सरकार, सुरक्षा निकायहरू तथा अन्य सरोकारवालाहरूको समन्वयमा मतदानको दिन अगावै सबै मतदान केन्द्रमा पुर्याउँदछ। मतदान। मतदाताहरू तोकिएको समय र स्थानमा गई मतदान गर्दछन्। मतदाताले आफ्नो मतदाता परिचय पत्र लिएर तोकिएको मतदान केन्द्रमा जानु पर्दछ। महिला, पुरुष, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिहरूका लागि निर्धारित लाइनमा नामबद्ध भई मतदान गर्नुपर्दछ। मतदान केन्द्रमा खटिएका कर्मचारीहरूलाई आफ्नो परिचय पत्र देखाई नाम रुजु गराउनु पर्दछ। त्यसपछि औँलामा नउड्ने मसी लगाएर मतपत्र लिई गोप्य रूपमा स्वस्तिक छाप लगाई मतदान गर्नुपर्दछ। मतदान गरिएको चिन्ह भन्दा अन्यत्र मसी लतपत नहुने गरी मतपत्र पट्याई मतपेटिकामा खसाली मतदान केन्द्रबाट बाहिर जानु पर्दछ। विद्युतीय मतदान यन्त्र प्रयोग गरिएमा तोकिएको प्रक्रिया अनुसार मतदान गर्नुपर्दछ। निर्वाचन प्रक्रियामा मतदान महत्त्वपूर्ण कार्य हो। अन्तर्राष्ट्रिय मान्यता अनुरूप निर्वाचन सही मतदाताले सही तरिकाले गोप्य रूपमा मतदान गर्न पाउने सुनिश्चितता हुनुपर्दछ। मतदान कार्य सम्पन्न भएपछि राजनीतिक दल तथा उम्मेद्वारका प्रतिनिधिको रोहबरमा मुचुल्काहरू तयार गरी मतपेटिका सिलबन्दी गर्दछन्। सिलबन्दी गरिएका मतपेटिका तथा निर्वाचन सम्बन्धी अन्य कागजातहरू सुरक्षा व्यवस्था सहित मतगणना केन्द्रमा पुर्याइन्छ। मतगणना तथा परिणाम घोषणा। वाइफाई 4 सुन्तला 2। मतदानको कार्य सम्पन्न गरी सिलबन्दी गरिएका मतपेटिका विद्यालय निर्वाचन समितिले खोली मतगणनाको कार्य सुरु गर्दछ।
यदि मतगणनाको कार्य मतदान केन्द्रमा नै गरिने कानुनी व्यवस्था भएमा मतदान सकिएपछि तत्कालै मतगणनाको कार्य प्रारम्भ गरिन्छ। यदि निर्वाचन अधिकृतले तोकेको स्थलमा मतगणना गर्ने भएमा राजनैतिक दल र उम्मेद्वारका प्रतिनिधिको रोहबरमा सुरक्षा व्यवस्था सहित मतगणनाको कार्य सुरु गरिन्छ। मतगणना कार्य सुरु भएपछि नसकिएसम्म निरन्तर गणना गरिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार मतदान भएको प्रत्येक मतको गणना हुने सुनिश्चितता हुनुपर्दछ। नतिजा घोषणा। आजको यस निर्वाचनमा जम्मा 90 मत खसेको छ, जसमा निर्वाचन चिन्ह मार्क्सलाई 17 मत, सुन्तलालाई 21 मत र वाइफाईलाई 48 मत प्राप्त भएको छ भने बदर मत 4 रहेको छ। सबैभन्दा बढी 48 मत प्राप्त गरी निर्वाचन चिन्ह वाइफाई भएको जुनेली शर्मा कक्षा 9 को मोनिटरमा निर्वाचित भएकी छन्। विद्यालय निर्वाचन समितिले विजयी विद्यार्थीलाई विजयी भएको प्रमाणपत्र प्रदान गर्दछ। निर्वाचन अधिकृतले विजयी उम्मेद्वारलाई प्रमाणपत्र उपलब्ध गराउँदछन्। कागजातहरू बर बुझारत गर्ने। ल, सबै निर्वाचनका कागजपत्रहरू सिलबन्दी पनि भयो। अब यो विद्यालय प्रशासनलाई बुझाइदिउँ। निर्वाचन सम्बन्धी कागजातहरू सिलबन्दी गरी विद्यालय प्रशासनलाई बुझाउँदछ। निर्वाचन अधिकृतले निर्वाचन सम्बन्धी सबै कामहरू सिलबन्दी गरी जिल्ला निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोगलाई बुझाउँदछन्। यसरी बुझाइएको निर्वाचन सम्बन्धी कागजात निर्वाचन सम्बन्धी विवाद भएमा कानुन बमोजिम हेर्न मिल्ने गरी निश्चित समयसम्म सुरक्षित राख्नुपर्दछ। कार्य समितिको गठन। सबै साथीहरूलाई धन्यवाद। तपाईहरूको भोटका कारण म विजयी भए। सबैको सल्लाह र सहयोगमा मोनिटरको जिम्मेवारी पूरा गर्नेछु। निर्वाचित पदाधिकारीले आफ्नो पदभार सम्हाल्छन्। जनताले आफ्नो प्रतिनिधि मार्फत तिनै तहका 761 सरकारको गठन गरी शासन सञ्चालनमा सहभागिता जनाउँदछन्। निर्वाचन प्रतिनिधिहरूले जनादेश अनुरूप शासन सञ्चालन गर्दछन्। प्रतिस्पर्धी राजनैतिक दल, उम्मेद्वार लगायत मुख्य सरकारवालाहरूले निर्वाचनको परिणाम स्वीकार गरेको अवस्थामा मात्रै निर्वाचन सफल भएको मानिन्छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय भएमा सुशासन र लोकतन्त्रको सुदृढीकरण हुन्छ।